आज 30 देखि 40 वर्षमा चीनले आफूलाई कहाँ देखि कहाँसम्म पुर्यायो आज उसँग अमेरिका रशियाको जस्तै चन्द्रमा र मंगल ग्रहमा पुग्ने यान छ अर्को शासक सत्ताबाट अथवा सामन्त सत्ता साम्राज्यवाद र राणा शासनको शासनबाट चाहिँ मुक्त भएको थियो आज यहाँबाट सिंहदरबारको ठेका लिएर बसेका देशका दलालहरूसँग हामी खबरदारी गर्न उपस्थित भएका छौँ सर्वप्रथम हाम्रो राष्ट्र र राष्ट्रियताका लागि निरन्तर लडिरहेको हाम्रो गौरवशाली पार्टी देशभक्त लोकतान्त्रिक पार्टीको विचार र सिद्धान्तलाई आत्मसात गर्दै यहाँसम्म पाल्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन सहित जय देश भन्न चाहन्छु म यहाँ तपाईँहरू अगाडि उभिएर बोल्दै गर्दाखेरि एउटा हाम्रो हास्य कलाकारज्यूले भन्नुभएको केही शब्दहरू भन्न चाहन्छु उहाँले के भन्नुभएको थियो भनेदेखि आज 30 देखि 40 वर्षमा चीनले आफूलाई कहाँदेखि कहाँसम्म पुर्यायो आज उसँग अमेरिका रसियाको जस्तै चन्द्रमा र मंगल ग्रहमा पुग्ने यान छ तर हामी नेपाली अभागी 70 वर्ष लगायौँ हामीसँग चाहिँ अब एक थान संविधान छ हुन पनि हो हामीले विकास र समृद्धिको कुरा गर्ने हो भने धेरै टाढा जानु पर्दैन हाम्रो छिमेकी दुईवटा राष्ट्रबाट हामीले धेरै सिक्नु पर्ने कुराहरू छ हामी दुई ढुङ्गाको अन्तरको तरुल भनेर चिनिने नेपाल हामीलाई दुई देशको चपेटामा छौँ हामीले यिनीहरूको कुरा मान्न सकेनौँ भने हामी सधैँभरि पछाडि पर्नु पर्छ नेपालका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी देशको जहानीय राणा शासनबाट मुक्त भयौँ नेपाली काङ्ग्रेसको शासनबाट मुक्त भयौँ एमालेको शासनबाट मुक्त भयौँ र तपाईँको एमालेको शासन माओवादीको शासनबाट मुक्त भएर हामी यहाँसम्म आइपुगेका छौँ हामीले के निष्कर्ष निकालिसकेका छौँ भने अब यो देशको ठेक्का यो देशको जिम्मा यो देशका राष्ट्रघाती र दलालहरूबाट सम्भव छैन हामीले गम्भीर अवस्थाबाट राष्ट्र कुत्रिरहेको अवस्थामा निकै नजिकबाट अध्ययन गरेर निहालिरहेका छौँ आज राष्ट्र किन अन्याय अत्याचार र नेपाली समाजले चाहेको राज्य प्रणालीभन्दा विपरीत दिशामा हिँडिरहेको छ तर त्यो संविधान कस्तो छ अपूर्ण छ आधी ग्लास पानी जस्तो छ त्यसैले गर्दाखेरि त्यो संविधानले सबै वर्ग क्षेत्र लिङ्ग भाषा समुदाय सबैलाई समेट्न सकेको छैन त्यसैले गर्दाखेरि हाम्रो गौरवशाली पार्टी देशभक्त लोकतान्त्रिक पार्टीको एउटै मात्र माग हो संविधान परिमार्जन हुनुपर्छ सन् 1947 भारत ब्रिटिश साम्राज्य शासनबाट मुक्त भएको थियो त्यसै गरी सन् 1949 चीन सामन्त सत्ताबाट मुक्त भएको थियो त्यसै गरी सन् 1950 अर्थात् 2007 सालबाट नेपालमा पनि राणा शासनको अन्त्य भएको थियो र हामीले यो देशको जिम्मा लिने गरी देशभक्त लोकतान्त्रिक पार्टी अगाडि आइसकेको छ भन्ने कुरा हामी तपाईँहरूलाई पहिला अग्रिम सूचन अग्रिम जानकारी गराउन चाहन्छौँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रा होनहार आमाहरू हुनुहुन्छ आज यहाँ वीर गोर्खालीहरू भनेर चिनिएको आज हाम्रा हामी नेपालका सपुतहरू विदेशका हरेक देशमा कुल्ली लेबरहरू सप्लाई गर्ने देशको रूपमा परिचित भएका छौँ के नेपाली आमालाई पीडा छैन भन्ने कुराको अध्ययन गर्दा हामीले एउटा निष्कर्ष निकाल्यौँ राष्ट्रले के चिज प्राप्त गर्नुपर्ने थियो नेपाली जनताको आकाङ्क्षा नेपाली जनताले चाहेका शान्ति उन्मुक्ति सामाजिक न्याय यो कहिले प्राप्त गर्ने र कुन व्यवस्थाले प्राप्त गर्न सक्ने भन्ने विषयमा छलफल हुँदा हामीले राणा शासन हटेपछि यो देशमा प्रजातन्त्रले मात्र शान्ति उन्मुक्ति सामाजिक न्याय प्राप्त गर्न सक्छौँ
हाम्रो देशको निकास देखेनौ आज उत्तरमा चीन 1.3 बिलियन पपुलेसन यानी कि 1 अर्ब 33 करोड पपुलेसन भएको चीन आज विश्व महाशक्तिको होडमा छ त्यस्तै गरेर दक्षिणतिर रहेको भारत तपाईको 1.2 बिलियन पपुलेसन यानी कि तपाईको 1 अर्ब 12 करोडको हारामी रहेको पपुलेसन रहेको भारत उ पनि आज विश्व शक्तिको महादौडमा छ हामीले यी चाहिँ अरुको शासनबाट मुक्त भएको रेशियो हेर्यो भने नेपाल चीन भारत तीनवटै राष्ट्रहरु लगभग 3 वर्षको अन्तरमा यिनीहरु अरुको शासक सत्ताबाट अथवा सामन्त सत्ता साम्राज्यवाद र राणा शासनको शासनबाट चाहिँ मुक्त भएको थियो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरु यो हाम्रो वीर गोर्खालीको शान र आज नेपालको दर्दनाक अवस्था देखेर पीडादायी अवस्थामा छटपटिन मन लाग्छ तर हामी हिम्मत हार्दैनौ हामीले के भनिराखेका छौं भने हामीले के भनिराखेका छौं भने सीमा दरबारका ठेका लिएर बसेका राष्ट्रका दलालहरू अब तपाईहरुलाई हामी अब तपाईहरुलाई हामी यो देशको तोहन गर्न दिने अवस्थामा छैनौ हामी तपाईहरुलाई सीमा दरबारबाट लछारेर लिएर सडकमा फ्याकेर सीमा दरबारको राजगद्दीमा हामी पुगेर यो देशको सेवा गर्न चाहन्छौ हामी यहीबाट उद्धार गर्न चाहन्छौ आमाको दूध पिउनु भएको हो कि बाख्रा भैंसीको दूध पिउनु भएको म तपाईहरुलाई भन्न चाहन्छु लिडर के हो देश के हो र नेता के हो तपाईलाई थाहा छ तर त्यो प्राप्त हुन नसकेपछि 17 सालको पञ्चायती व्यवस्थाबाट नेपाली जनता आतुर भएर 36 सालको जनमत संग्रहले यो राष्ट्रलाई दीर्घकालीन राजनीतिक मार्गमा लान्छ भन्ने आशा गर्दै 2047 सालमा फेरि प्रजातन्त्रको आधिबेरी लिएर आउने जनमत देशभक्तहरुको नेपाली आन्दोलनले तयार गरेको एउटा मार्गलाई हामीले नियाल्दै गर्दा हाम्रा 70 वर्षदेखिको आशा भरोसा आजको वर्तमान नेपालमा आएर हेर्दा टुङ्गिसकेको छ तर विचार हाम्रो गरिब देश नेपाल जन भने जन गरिब छ यहाँ बच्चाहरुलाई पोषणको समस्या छ नारीहरुलाई शोषणको समस्या छ खोइ त कसले मुक्ति गर्ने हो त्यही भएको कारणले अहिलेसम्म यहाँ जति पनि हाम्रो राष्ट्रिय पार्टीहरु छन् यिनहरुबाट हाम्रो देशको मुक्ति छैन यही भन्न चाहन्छु म त्यस्तै गरेर चीनमा माओ सेतुङ एक्लैले चीनलाई त्यत्रो परिवर्तन गर्यो त्यस्तै गरेर मलेसियामा मोहम्मद महाथिर उहाँले पनि मलेसियाले एक्लै परिवर्तन गर्नुभयो त्यस्तै गरेर सिङ्गापुरमा ली क्वान यू जबकि 40 वर्षमा उहाँले सिङ्गापुरलाई हिराबाट सरी एउटा ढुङ्गाबाट मोती बनाउनु भयो भने हाम्रो नेपालमा के भइरहेछ तर यति भइराख्दा पनि चीनले अहिले विकासको फड्को विश्वमा नै उत्कृष्ट बनिसकेको छ चीन चीनमा अहिले हेर्ने हो भने गरिबीको प्रतिशत शून्य छ चीनमा कुनै पनि जनता अहिले गरिबीको रेखामा छैन चीनमा अहिले गरिबी शून्य भएको छ तर हाम्रो देश नेपालमा विश्वको 16 स्थानमा पर्छ हामी गरिबी मुलुकको 16 नम्बरमा पर्छ भन्दा हामीलाई कति लाज लाग्छ होला हामी कति पछि परेका छौं होला जसले आफू चलेर संसारलाई उज्यालो दिने कोसिस गर्छ उही नै महान बन्न सक्छ र उही नै लिडर बन्न सक्छ र इतिहासमा उसको नाम सुवर्ण अक्षरले स्वर्ण अक्षरले लेखिन्छ भन्ने कुरा तपाईहरुले भन्नुभयो तपाईहरु आफूले आफूलाई के ठान्नु भएको छ महाराज के ठान्नु भएको छ कस्ता कस्ता पाठशाहरूलाई जनताले सडकबाट लिएर सडकमा घिसटी घिसटी तपाईँको लिएर पेन्डुलम बनाएर फ्याँकेको अवस्था तपाईँले भुलिराख्नु भएको छ नेपालमा आज सिंह दरबारको ठेक्का लिएर लोकतन्त्रको ठेक्कार हुनु भन्ने आफूलाई यो राष्ट्रको सिङ्गो जिम्मा लिएर तयार भएको नेपाली काङ्ग्रेसले नेपाली जनतालाई जिम्मा दियो एउटा क्वेसनको उत्तर दिन सक्नुपर्छ के 12 बुझे सम्झौतामा तत्कालीन राष्ट्र प्रमुखले तपाईँहरूलाई राष्ट्र जिम्मा लगाएको यही अन्य अत्याचार र भ्रष्टाचार गर्नलाई हो हाम्रो क्वेसन आउँछ हामी क्वेसन गर्न तयार छौँ हामी तत्कालीन अवस्थामा 12 बुझे सम्झौता गर्दा नेतृत्व लिने गिरिजा प्रसाद बेरला भित्र जानुभयो तर उहाँको शक्ति नेपाली काङ्ग्रेस आज पनि राष्ट्रिय शक्तिमा रहिरहेको छ र राष्ट्रको नेतृत्व गरिरहेको छ
देशभक्त युवा संगठनका व्यक्ति मानवहरु सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु त्यस्तै गरेर म एउटा अर्को सानो कुरा पनि जोड्न चाहन्छु अहिले बजारमा पुरै हल्ला छ काई नभएको जात्रा हाडीकोमा भने जस्तो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो त्यसकारणले हामीले यी छिमेकी राष्ट्रहरु सँगसँगै अरुको शासनबाट मुक्त भएर एउटा स्वतन्त्र नागरिक भएर आफ्नो देशमा बसेका तीनवटा राष्ट्रहरु दुईवटा राष्ट्र फड्को मारेर धेरै अगाडि बढिसक्यो तर हाम्रो देश नेपाल झन गरिबीको चपेटामा परेको छ परेको छ जनताहरु अब हामी अफ्रिका भन्दा पनि पछाडि परेको छ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरु अन्त्यमा म के भन्न चाहन्छु भने एमसीसी को बारेमा थोरै भन्न चाहन्छु विकसित मुलुकहरुले अविकसित मुलुकहरुमा आफ्नो अधिकार जमाउनका लागि केही रकम दिए जस्तो गरेर आफ्नो यहाँबाट सर्वस्व लिने गरी उनीहरुको स्वार्थ अनुकूल देशलाई सहयोग गरेको हुन्छ यो साम्राज्यवादी नीति र विस्तारवादी नीति अन्तर्गत पर्दछ यो तपाई हामीले बुझिरहेकै छौ र हामीले के भन्न चाहिरहेका छौ भने यो एमसीसी कुनै पनि हालतमा पास हुनु हुँदैन र एमसीसी पास गरे भने तिमीहरुलाई हामीले एमसीसी पास हुँदाका दिनबाट तपाईलाई सीमा दरबारबाट लिएर गेटमा लिएर हामीले बोलीको पोको जस्तो खसी काटे जस्तो काट्न तयार छौ हामीले यहीबाट हुङ्कार गर्न तयार छौ यो देशमा भ्रष्टाचारको मौलो ब्युरोक्रेसी तिमीहरु भन्नको निम्ति हो यो देशमा गणतन्त्र के को निम्ति ल्याइएको थियो 17-4 हाम्रा नेपाली आमा दाजुभाइ दिदीबहिनीहरु के का निम्ति बलिमा चढेका थिए के का निम्ति बोली थाप्नको निम्ति तयार भएर राणा मैदानमा आएका थिए यसको जिम्मा प्रमुख दलको हैसियतले नेपाली कांग्रेसले लिनुपर्छ किनकि हामी शान्ति वार्तामा ल्याउन तयार भएको शक्ति हौ भनेर आज पनि नेपाली कांग्रेसले लोकतन्त्रको ठेक्का लिइरहेको छ यो देशमा लोकतन्त्रको नाममा पाखण्डी लोकतन्त्र सञ्चालन गरेर बसिरहनु भएका कम्युनिस्टका धारणामा कम्युनिस्टको पुर्को उठेर नेपाली जनतालाई दलाल परेडहरू खेलाउने स्थानको रूपमा यो नेपाल भूमि बनाउन तयार रहेका तमाम एमाले कांग्रेस र माओवादीहरूले अब यसको जवाब दिनुपर्छ यो अमेरिकाको एउटा राजनैतिक अथवा फौजी एउटा उसको प्रोग्राम हो यो के हामीले आफ्नो घर आफै नबनाएर अर्कालाई हाम्रो घर बनाउन दियो भने हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता हाम्रो उदारता सबै कुरा सम्भव छ त मलाई सम्भव छ जस्तो लाग्दैन किनकि मैले देखेको छु अमेरिकाले अधिकांश शासन गरेको देशहरू कुनै पनि अहिलेसम्म विकासको गतितर्फ लम्किएको छैन जस्तो कि म तपाईँलाई उदाहरण दिन चाहन्छु फिलिपिन्स फिलिपिन्समा म 6 महिना गएर बसे त्यहाँ विगत अमेरिकाले विगत 50 वर्षदेखि फिलिपिन्सलाई शासन गरिरहेको छ तर त्यहाँ फिलिपिन्सको नागरिकहरू काम गर्न गएन भने उनीहरूले खाने र खाना नानाको कुनै व्यवस्था गर्न सक्दैन उनीहरूले त्यही भएको कारणले यो एमसीसी खारेज हुनुपर्छ अर्काले हाम्रो घर बनाइदिने होइन हाम्रो घर हामी आफैले बनाउन जरुरी छ यति भन्दै म मेरो दुई शब्द यही बन्द गर्न चाहन्छु थ्याङ्क यू भेरी मच धन्यवाद र श्रीमन्त दरबार कुनै एमसीसी कुनै पनि हालतमा पास हुनु हुँदैन र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र म अगाडि आउने वक्तालाई पनि समय दिँदै अब म बिदा हुन चाहन्छु देशभक्तहरूले यस्तो क्वेसन गर्छ देश